सबैभन्दा फर्स्ट अन्तर्राष्ट्रिय क्यालेन्डरको नयाँ वर्षको सबैलाई हार्दिक मङ्गलमय शुभकामना। ओके, आज तपाईँको लागि मैले यहाँ एउटा इन्फर्मेसन सेयर गर्दैछु। एउटा क्र्यास कोर्स भनेर फ्रम द लास्ट 7 years सक्सेसफुली आई एम गोइङ टु बी कन्डक्टिङ। यो त्यस्तो स्टुडेन्टको लागि जसले बाई चान्स बाई मिस्टेक अहिलेसम्म साइन्सको प्रिपरेसन सुरु गर्नुभएको छैन, अब आएपछि द्याट इज द यु हेभ द मेनी कन्फ्युजन्स ओभर देयर। त्यसको लागि हामीले एउटा सर्ट कोर्स सधैँ गर्दै आएको छौँ, क्र्यास कोर्स। ओके, यसमा तपाईँको क्लास 10th एससी लेभलको जति साइन्सको जति टपिक छ त्यो सबैलाई हामीले एक्सप्लेन गर्छौँ र त्यसको रिलेटेड जुन इम्पोर्टेन्ट क्वेसनहरू छन् त्यसलाई प्र्याक्टिस गर्ने र साथमा तपाईलाई एउटा एडभान्टेज पनि यसमा पाउँछ। जब इफ यु आर गोइङ टु बी द जोइन द अनलाइन क्लास या अफलाइन दुईटै कन्डिसनमा यु क्यान गेट द सफिसियन्ट एमसिक्यू प्र्याक्टिसको लागि तपाईलाई बेनिफिट हुन्छ इन द फ्युचर। एडभान्टेज ओभर देयर आइदर सिटिबिटीको कुनै कम्पिटिटिभ एक्जाममा एपियर हुनको लागि त्यहाँको एमसिक्यू लागि प्र्याक्टिस हुन्छ, या फेरि कुनै +2 इभन द सेन्ट जेभियर्स मेरा देयर आर सो मेनी स्टुडेन्ट्स यो क्र्यास कोर्सबाट र रेगुलर ट्युसनबाट सेन्ट जेभियर्स पनि कम्प्लिट गरेको छ। 1 by 1 आई एम कन्ट्याक्टिङ द्याट स्टुडेन्ट्स एन्ड त्योसँग पनि तपाईँहरूलाई इन्ट्रोडक्सन गराउँछौँ। ओके, सो यो क्र्यास कोर्स 26th of the पुस 26th of the पुसदेखि सुरु हुन गइरहेको छ। तपाईँहरूलाई इफ यु आर इन्ट्रेस्टेड ओभर देयर इन्ट्रेस्टेड हुनुहुन्छ भने डिस्क्रिप्सनमा फर्मको लिङ्क दिएको छ, त्यो फर्मको फिलअप गर्नु, त्यसपछि आवर टिम विल कन्सल्ट यु। ओके, इन दिस वान दुईटै क्लास हुँदैछ, अफलाइन पनि र अनलाइन पनि। अफलाइन बिहान 6 o'clock, यस 6 AM बिहान 6 बजे हुन्छ। यो द स्टुडेन्ट्स हु हेभ रिच टु द अफलाइन क्लास, वीरगन्जमा आउनुहुन्छ तपाईँ अफलाइन क्लास गर्न सक्नुहुन्छ भने, तपाईँलाई लाग्छ त्यस्तो छैन भने त यु क्यान जोइन द अफलाइन क्लास। ओके, त्यसको लागि हामीले एकदम कम प्राइस राखेको छौँ, ओन्ली 3500 रुपिज। बट इफ यु आर द आउटसाइड अफ द वीरगन्ज या वीरगन्जैमा आउनुहुन्छ तर आउन गाह्रो छ भने इफ यु आर इन्ट्रेस्टेड द अनलाइन क्लास त अनलाइन क्लास पनि तपाईँ जोइन गर्न सक्नुहुन्छ र अनलाइनको लागि ओन्ली 2500 छ। ओके, इफ तपाईँलाई लाग्छ कि अनलाइन क्लासबाट फ्रस्ट्रेसन छ, होइन अनलाइन क्लास म बुझ्दैन, त म तपाईँलाई भन्छु इफ यु आर इन्ट्रेस्ट हुनुहुन्छ तर अफलाइन जोइन गर्न सक्नुहुन्न भने तपाईँलाई 1 weekको हामीले डेमो क्लास दिन्छौँ। यु क्यान जोइन फर द डेमो क्लास। डेमो क्लासमा सेटिस्फ्याक्सन भएन भने त्यसपछि तपाईँ छाडिदिनु होला, त्यसपछि मात्रै पेमेन्ट गर्नु। यस अनलाइन क्लासको 2500 ओन्ली। अब पेमेन्ट गर्न नेकोमा एकदम सजिलो भइहाल्यो। तपाईलाई खल्ती बजारमा जानु र खल्ती बजारमा पनि नेपाल एजुकेसन क्रिएटिभ अर्गनाइजेसन छ, त्यहाँ गएर तपाईँ एमाउन्ट पे गर्न सक्नुहुन्छ। ओके, इट इज भेरी इजी ओभर देयर। सो अल अफ यु हेभ, तपाईँले जुन भिडियो हेर्दै हुनुहुन्छ, इफ इट इज द इन्ट्रेस्टेड यु हेभ द कन्सल्ट, इट्स ओके। तपाईँको कन्सल्ट छैन भने म भन्छु सेयर गरौँ एन्ड जुन रिक्वायरमेन्ट हुन्छ जुन स्टुडेन्टलाई त्यहाँसम्म यो भिडियो पुगोस्। ओके, त यु क्यान जोइन अफलाइन एन्ड अनलाइन। यसमा तपाईँको एउटा कम्प्लिट रिभिजन साइन्सको एससीको लागि जति रिभिजन हुन्छ त्यो कम्प्लिट रिभिजन हुन्छ। तपाईँको सबै च्याप्टरलाई म पढाइदिन्छु, साथमा तपाईँलाई इम्पोर्टेन्ट क्वेसनहरूको प्र्याक्टिस पनि हुन्छ। ओके, साथमा एमसिक्यू पनि जुन फ्युचरको कम्पिटिटिभ एक्जामको लागि, सपोज द्याट एससी भएन भने तब पनि कम्पिटिटिभ एक्जामको लागि तपाईँलाई सिटिबिटीको डिप्लोमाको लागि या फेरि +2 को लागि एमसिक्यूको सफिसियन्ट प्र्याक्टिस हुन्छ यहाँ। ओके, लेट्स सी यु इन द क्लास भन्छौँ। फेरि तपाईँहरूलाई म आफ्नो क्लासमा यसको डिस्क्रिप्सन फर्मको लिङ्क दिएको छ डिस्क्रिप्सनमा, त्यहाँ क्लिक गरेर तपाईँ फर्म फिलअप गर्नु। ओके, थ्याङ्क यू भेरी मच, सी यु इन द नेक्स्ट।